सम्पूर्णमा नमस्ते म कोरियन भाषा प्रशिक्षक गुरु र आजको कक्षामा हामीले विशेष रूपमा नाउनको पछाडी एगे अथवा के लगाउँछौ हान्थे एगे अथवा हान्थेले हामीलाई एक्ज्याक्टली रूपमा वास्तविक रूपमा जनाउने भनेको लाई अथवा के हो त सँग हो र यो एगे र हान्थेको प्रयोग चाहिँ कस्तो अवस्थामा हुन्छ भने आफूभन्दा सानो वा आफू सरहको व्यक्तिको सम्बन्धमा चाहिँ एगे अथवा केको प्रयोग गरिँदो रहेछ हान्थेको प्रयोग गरिँदो रहेछ साथै हान्थेको प्रयोग भनेको जनावरको केसमा पनि केको प्रयोग हुँदो रहेछ हान्थेको प्रयोग हुँदो रहेछ अब हेरौँ पहिलोचोटि हामीले नाउन भन्ने कुराकानी बुझ्न एकदमै जरुरी छ के अरे नाउन हामीले एगे र हान्थे भन्ने चिज लगाउने केको पछाडि हो नाउनको पछाडि हो तर यो नाउन भनेको पहिलोचोटि हजुरले के बुझ्नुहोस् भने हेर्न सकिने देख्न सकिने छुन सकिने र महसुस गर्न सकिने महसुस गर्न सकिने चिजबिज वस्तु वा पदार्थ अथवा भावना नै के हुन् नाउन हुन् भन्छ नाउन हुन् यसले के हुन्छ भने नाउन भनेको चाहिँ के हो अरे भने हेर्न सकिने तपाईँले मलाई हेर्न सक्नुभयो त्यहाँबाट जति पनि कुराकानी तपाईँले देख्न सक्नुहुन्छ ती सबै वस्तु वा पदार्थ जति सबै के रहेछन् नाउन रहेछन् अब खाट भन्यो भने बेन्च भन्यो भने टेबल भन्यो भने मान्छे भन्यो भने कोट भन्यो भने सर्ट भन्यो भने अथवा मार्कर भन्यो भने यी सबै देख्न सकिने हेर्न सकिने छुन सकिने चिज हुन् र महसुस गर्न सकिने भनेको माया घृणा याद गर्नुहोस् है माया पनि नाउने रहेछ घृणा पनि के नै रहेछ नाउने रहेछ भनेको अब नाउनको पछाडि लागेको एगे र हान्थेले चाहिँ हामीलाई के जनाउँदो रहेछ लाइअत्पासँग तर यतिखेर लाइअत्पासँग भन्ने चिज के को सम्बन्धमा मात्र लाग्छ व्यक्तिको सम्बन्धमा मात्र लाग्छ अरू वा केहीमा पनि लगाउनु पाइएन नाउन चाहिँ हो तर नाउन के हुनुपर्छ यतिखेर मान्छे मात्रै हुनुपर्छ के मात्र मान्छे मात्र भनेको व्यक्ति मात्रै हुनु पर्यो अब हेरौँ सुरुमा हेर्नुहोस् साराम साराम भनेको के भयो त मान्छे भयो हो अब हेर्नुहोस् त मान्छेलाई माया गर्नुपर्छ है कसलाई रे मान्छेलाई भन्ने हो भने साराम भनेको मान्छे कुनै एगेर राखिदिनुहोस् न साराम एके कसलाई मान्छेलाई कसलाई अरे मान्छेलाई तर उक्त मान्छे के आफू सरहको हुनु पर्यो कि आफूभन्दा के हुनु पर्यो सानो हुनु पर्यो अब हेर्नुहोस् त छिङ्गु छिङ्गु भनेको त के भयो साथी भयो साथी भनेको सधैँ आफ्नो लेभलको हुन्छ सधैँ आफ्नो लेभलको भएपछि छिङ्गु एगे गरे पनि भयो अथवा छिङ्गु हान्थे कसलाई साथीलाई बनाउनु पनि पाइयो अथवा चाहिँ साथीसँग बनाउनु पनि पाइयो अथवा आगी भने के हो बच्चा आगी भनेको बच्चा बच्चालाई चाहिँ डडडट कपडा दिनुहोस् अथवा डडडट गुडिया दिनुहोस् खेलौना दिनुहोस् भन्ने हो भने आगी हान्थे कसलाई बच्चालाई हेर्नुहोस् है आगी हान्थे कसलाई भयो बच्चालाई पनि हुने भयो अथवा बच्चासँग कोसँग रे बच्चासँग बनाउन पनि पाइयो समस्या छ डाउट छ कन्फ्युजन छैन अथवा हेर्नुहोस् त सो भनेको गाई हो सो भने के अरे गाई हामीले साथै हान्थेको प्रयोग जनावरको केसमा पनि गरिन्छ भनेर पढाएको थियौँ भने चाहिँ जनावरको केसमा चाहिँ प्रायः जसो हामीले के लगाउनु पर्यो लाइअत्पासँग बनाउनु पर्यो भने हान्थे लगाउनु पर्यो अब सो भनेको गाई हान्थे भनेको लाई सो हान्थे के लाई गाई लाई
गाईलाई चाहिँ कस्तो दाना खुवाउने हो भन्नु पर्यो भने सोधुरी गर्न पनि पाई सुहान्थे भनेको पनि गाईलाई गर्न पनि पाई भनेपछि अब यतिखेर चाहिँ हामीले सुहान्थे केलाई गाईलाईको कुराकानी गर्नु पर्यो भनेको अब यसलाई वाक्यमा लैजाने अथवा संरचनामा लैजाने कसरी चाहिँ वाक्य बनाउने त अब हेर्नुहोस् सबै मान्छेलाई राम्रो व्यवहार गरौँ भने मैले कसैलाई के कुराकानी गरेँ भने हामीले जति पनि भेट्छौँ बाँचिसकेपछि यो जमिनमा आइसकेपछि सबै मान्छेलाई राम्रो व्यवहार गरौँ भनेपछि अब यतिखेर मान्छेको पछाडि के छ हेर्नुहोस् त लाई छ हो अब मान्छे भनेको आफू बराबरको अथवा आफूभन्दा तल्लोको कुराकानी गर्यो विशिष्टको केस हामी यो भन्दा पछाडि बढाउँला विशिष्ट मान्छे मान्छे विशिष्ट पनि हुन्छ आफू सरहको पनि हुन्छ आफूभन्दा तल्लो लेभलको पनि हुन्छ तर अहिले हामी पढ्दैछौँ आफू सरहको अथवा आफूभन्दा सानो याद गर्नुहोस् मधु भनेको के हो सबै मधु भनेको सबै जम्मै साराम भनेको मान्छे भनेको अब यो आफ्नै लेभलको मान्छेको कुराकानी गरेको कारणले साराम एके हान्थे गर्न पनि पाइ टेन्सन भएन मधु साराम एके सबै मान्छेलाई छाल भनेको राम्रो छाल भने के अरे राम्रो के गरौँ भनेको व्यवहार गरौँ एङ दोङ हादा व्यवहार गर्नु हेङदोङ हादा के गर्नु व्यवहार गर्नु हामीले दा काट्दियौँ हेङदोङ हादाबाट हाजा भिअस्टीमा जा जोडियो भने यही रौँ अथवा के हुन्छ त औँ हुन्छ मुदु सारामेगे सबै मान्छेलाई छाल भनेको राम्रो उत्कृष्ट गतिलो हेङदोङ हाजा के गरौँ त हामीले व्यवहार गरौँ मधु सारामेगे छाल हिङदुङ हाच्चा सबै मान्छेहरूलाई के गरौँ राम्रो व्यवहार गरौँ असल व्यवहार गरौँ भन्यो एउटा यदि यसकै संरचना यदि दोस्रोमा लैजाने हो भने गाईलाई राम्रो दाना दिनुपर्छ हेर्नुहोस् है गाईलाई यदि दुध प्राप्त गर्नको लागि गाईलाई राम्रो दाना दिनुपर्छ है कसैलाई हामीले चाहिँ कुनै कुरा राम्रो गर्नुपर्छ भनेर सिफारिस गऱ्यौँ यतिखेर सुनायौँ भनेपछि सो भनेको गाई अब गाईको केसमा म्याक्सिमम रूपमा के लाग्छ भनेर पढेको अघि हामीले हान्थे भनेर पढेको भनेपछि सो हान्थे केलाई गाईलाई छाल भनेको के अरे राम्रो यही चिज माथि पनि त भर्खर पढिरहेको थियौँ होइन छाल भनेको के रहेछ राम्रो के दिनुपर्छ अरे दाना भनेको सार्यो भनेको दाना रुल भनेकोलाई सार्यो रुल केलाई दानालाई छुदाबाट छो हेर्नुहोस् सो आन्थे गाईलाई छाल भनेको राम्रो सार्यो रुल दाना छुस्या हे सरी छया हे यो दिनु पर्छ गाईलाई राम्रो दाना दिनुपर्छ भनेर कुनै पनि कुरा चाहिँ अभिव्यक्त गरेको रहेछ अथवा तिन नम्बरमा आउनुहोस् साथीलाई ठाडो भाषा बोल्नु हुँदैन मात्र भन्नुहोस् बोल्नु हुँदैन साथीलाई गएछु जा खा बोल पी यसरी चाहिँ ठाडो भाषा बोल्नु हुँदैन है कसलाई अरे साथीलाई साथीको पछाडि त लाइछ होला भनेपछि साथी भन्ने चिज सधैँ के हुन्छ त आफू सरहको हुन्छ याद गर्नुहोस् है साथी भन्ने चिज के हुन्छ आफू सरहको हुन्छ त्यही भएर हामीले एके अथवा के को प्रयोग गर्ने हो हान्थेको प्रयोग गर्ने हो छिङ्गु हान्थे याद गर्नुहोस् है
छिङ्गु भनेको साथी भयो र हान्थे भनेको के अरे लाई भयो छिङ्गु हान्थे कसलाई साथीलाई अब ठाडो भाषा चाहियो नि त होइन भनेपछि ठाडो भाषाको मिनिङ भनेको हाम्रो लागि फानमाल के माल अरे फानमाल अब ठाडो भाषा बोल्नु भनेको फानमारुल हाँदा कुन भाषा बोल्नु रे ठाडो भाषा बोल्नु उच्चारण गर्नुहोस् एकचोटि फानमारुल हाँदा ठाडो भाषा बोल्नु अब या हामीलाई नु हुँदैन चाहियो भने जी माल गो यो छिङ्गु आन्थे साथीलाई फानमारुल हाजी माल गयो ठाडो भाषा बोल्नु हुँदैन भन्नुभयो उच्चारण गर्नुहोस् त एकपल्ट छिङ्गु आन्थे साथीलाई फानमारुल हाजी माल गयो ठाडो भाषा बोल्नु हुँदैन छ समस्या छ डाउट छ कन्फ्युजन नो केही पनि छैन होइन डाउट मान्नुपर्ने टेन्सन मान्नुपर्ने खासै केही लाग्दैन अर्कोमा जानुहोस् चार नम्बरको कुराकानीमा यदि हजुर प्रवेश गर्ने हो भने चार नम्बरमा हेर्नुहोस् कोरियामा सबै कोरियामा सबै मान्छेसँग राम्रो व्यवहार गर्नुपर्छ राम्रो व्यवहार त कोरियामा मात्र होइन नेपालमा पनि गर्नुपर्छ तर हामीले वाक्यको संरचना बनाउने कुराकानीमा चाहिँ अहिले मान्छेको पछाडि के छ हेर्नुहोस् त सङ्घ यही सङ्घ भनेको यो एगेले पनि कुनै वक्तमा सङ्घ जनाउँछ अर्को भनेको हान्थेले पनि कुनै टाइममा हामीलाई सङ्घ नै जनाउँछ अर्को भनेको हागो भन्ने कुराकानीले पनि हामीलाई कुनै टाइममा के नै जनाउँछ सङ्घ नै जनाउने भयो तर अहिले हामी एकै अथवा हान्थे पढ्दैछौँ भनेपछि एकछिन हागोलाई काटिदिनुहोस् परेन हान गुप भनेको कोरिया ए सनुन हाङ्गुक ए सनुन कोरियामा सबै मान्छे याद गर्नुहोस् है सबै मान्छे भनेको मोथुन साराम एगे उयो एगेले नै यतिखेर लाई अथवा के जनाउँछ अरे सङ्घ जनाउँछ कोरियामा सबै मान्छेलाई राम्रो व्यवहार गर्नुपर्छ अथवा सबै मान्छेसँग राम्रो व्यवहार गर्नुपर्छ दुइटैले भन्न खोजेको कुराकानी के नै हो सेम नै हो भनेपछि हाङ्गु के सनुन कोरियामा मोदुन साराम एगे मोदुन भनेको सबै साराम भनेको मान्छे एगे भनेको सँग पनि हुने भयो लाई पनि हुने भयो छाल भनेको राम्रो दा व्यवहार गर्नुबाट हेङदोङ हे या हे यो ग्रामर हामीले कन्जक्सनमा पढ्छौँ अहिले त्यति टाउको दुखाइरहनु परेन तर कुनै कुनै कुराकानी चाहिँ टचेबल भएको कारणले गर्दाखेरि चाहिँ सम्झिनु पर्ने हुन्छ उयो या हे यो भनेको नु पर्छ के पर्छ अरे नु पर्छ जानु पर्छ खानुपर्छ मस्तले बोल्नुपर्छ पिउनुपर्छ हेर्नुपर्छ देख्नुपर्छ लेख्नुपर्छ भने या हे यो के पर्छ अरे हुनुपर्छ हाङ्गु के सनुन कोरियामा मोदुन सारामेके सबै मान्छेहरूलाई पूर्ण रूपमा मानिसहरूलाई चाहिँ छाल भनेको राम्रो हेङदोङ हेया हे यो गतिविधि गर्नुपर्छ अथवा उनीहरूलाई चाहिँ राम्रोसँगको व्यवहार गर्नुपर्छ यी कुराकानी चाहिँ हामीले नाउनको पछाडि एगे र हान्थेको माध्यमबाट लाई र सङ्घलाई के गर्यो त एकदम क्लियरली रूपमा अध्ययन गर्यो सायद मलाई लाग्छ यसमा कसैलाई पनि केही समस्या छैन होला यदि तपाईँलाई कुनै समस्या छ भने कमेन्ट बक्समा आफ्नो कमेन्ट राख्नु होला यो सब्सक्राइब गर्नुपर्ने कुनै पनि जरुरत छैन एकदम मस्तसँग पढ्नु होला कुनै पनि कुराको असजिलोपन भएमा कमेन्ट बक्समा लेख्दै जानुहोला तपाईँहरूको त्यो कमेन्टलाई दूर गर्नका लागि र त्यसलाई समाधान गर्नका लागि म प्रत्येक दिन यसरी नै बेलुकाको 6 बजेदेखिबाट 7 बजेसम्म गुरु कोरियन भाषा केन्द्रको अफिसियल युट्युब च्यानल गुरु कोरियन भाषा केन्द्र र फेसबुक पेज गुरु कोरियन भाषा केन्द्रमा यसै गरी प्रत्येक दिन भिडियो म राखिदिनेछु तर पढ्ने बेलामा मस्तसँग पढ्नु होला
पढ्ने बेलामा बोर्डमा र हिँड्ने बेलामा रोडमा सदैव हेर्ने गरौँ। आजको कक्षाबाट म कोरियन भाषा प्रशिक्षक गुरु पनि बिदा हुन्छु। हवस् त, नमस्ते।